दर्शकवृन्द, आज यानि कि जनै पूर्णिमा अर्थात् रक्षाबन्धनको दिनबाट चलचित्र पार्वती प्रदर्शनमा आएको छ भने चलचित्रले बक्स अफिसमा आज राम्रो सुरुवात गर्ने देखिन्छ भने अस्तिबाट प्रदर्शनमा आएको चलचित्र टक्सिसले आज तेस्रो दिन पनि नेपालमा शानदार व्यापार गर्दैछ भने उता चलचित्र मास्टरनीले बक्स अफिसमा आज दोस्रो हप्तामा प्रवेश गरेको छ भने चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेले आज 1 महिना पार गर्दैछ भने चलचित्र गौँथली आजबाट 7औं हप्तामा प्रदर्शनरत छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौं 5वटै फिल्मको हिजोसम्मको टोटल अल नेपाल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गर्यो, कुन फिल्मले कस्तो अकुपेन्सी लिइरहेको छ र आज बक्स अफिसमा कसले मार्ला बाजी भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनु होला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं श्रावणको 1 गतेबाटै प्रदर्शनमा आएको चलचित्र गौँथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोशल ड्रामा जनरमा आधारित फिल्मको पटकथा एवं संवाद डाक्टर कपिल रिजाल सहित गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरवि, शिव शर्मा, निरज नेपाल र मनदीप गौतमले संयुक्त रूपमा मिलेर लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर लगायतका कलाकारहरूलाई देख्न सक्छौं। दर्शक र समर्थकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा 6 हप्तामा विस्फोटक व्यापार गर्यो। पहिलो दिन देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सोज प्राप्त गरेको फिल्मले आज आफ्नो प्रदर्शनको लगभग 43औं दिनमा पनि 45 वटा सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरिरहेको छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 42 दिन यानि कि 6 हप्ता पार गरुन्जेलसम्म नेपाली बक्स अफिसमा नर्मल्ली पनि 25 करोड 30 लाख 13 हजार माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्म बक्स अफिसमा आज 43औं दिनमा प्रदर्शनरत छ। हिजोको तुलनामा सो त घटेको छ, यद्यपि आज रक्षाबन्धनको बिदा भएका कारणले फिल्मले हिजोको तुलनामा ठिकठाकै अकुपेन्सी दर्ज गराएको छ। त्यसै कारणले अर्ली एस्टिमेट आँकडाको हिसाबले फिल्म गौँथलीले आज बक्स अफिसमा 43औं दिन पनि 5 देखि 8 लाख हारारीकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोड 75 लाखको लगानीमा तयार भएको यो चलचित्र बक्स अफिसमा अलरेडी यस वर्षको सबैभन्दा धेरै पैसा कमाउने र इतिहासकै दोस्रो सर्वाधिक कमाउने नेपाली फिल्म बनिसकेको छ र अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौं हलिउड साइफाई जनरमा आधारित चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको यो फिल्ममा इरिक सोमेर्स र क्रिस मिस्किनाको लेखन छ। श्रावणको 14 गते नेपालभर सभा 300 सोका साथ प्रदर्शनमा आएको यस फिल्मले आज आफ्नो प्रदर्शनको 30औं दिनमा नेपालमा 5 वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले विश्वव्यापी रूपमा ब्लकबस्टर व्यापार गरिरहेको छ। टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब बेल्टन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 29 दिन पार गरुन्जेलसम्म नेपाली बक्स अफिसमा 16 करोड 4 लाख 70 हजार माथिको व्यापार गरेको छ। चलचित्रले आज 5 वटा मात्र सो प्राप्त गरे तापनि चलचित्रले बक्स अफिसमा अकुपेन्सी भने हिजोको तुलनामा राम्रो लिएको छ। त्यसै कारणले अर्ली एस्टिमेट रिपोर्ट अनुसार आज बिदा पनि भएका कारणले फिल्मले 5 वटा सोबाट पनि 50 हजार देखि 1 लाख हारारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मको वर्ल्ड वाइड बक्स अफिस कलेक्सन भने 2-3 दिन यता अफिसियली रूपमा सार्वजनिक भएको छैन। अब यो विकेन्ड यानि कि आइतबार समाप्त भइसके पश्चात सोमबार सार्वजनिक हुन सक्छ। यद्यपि फिल्मले पछिल्लो रिपोर्ट अनुसार 35 हजार करोड नेपाली रुपैयाँ भन्दा बढीको व्यापार विश्वव्यापी रूपमा गरिसकेको छ। फिल्मको बजेट भने 3150 करोड नेपाली रुपैयाँ हो। यो हिसाबले फिल्म अलरेडी अल टाइम ब्लकबस्टर वर्ल्ड वाइड मार्केटमै भइसकेको छ। अब कुरा गरौं नेपाली कथानक चलचित्र मास्टरनीको। शुभेन्दु घोषको निर्देशनमा तयार भएको क्राइम थ्रिलर मर्डर मिस्ट्री जनरमा आधारित फिल्म गत भाद्र 5 गते गत शुक्रबार नेपालभर 111 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रमा प्रियंका कार्कीको कथा, प्रियंका कार्की र शान बस्नेतको पटकथा एवं संवाद लेखन थियो भने फिल्मलाई शान बस्नेतले लेखेका हुन्। प्रियंका कार्की, सिमरन खड्का, आर्यन सिग्देल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, सरोज खनाल, गौरी मल्ल, रिचा शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। तर बक्स अफिसमा भने फिल्मले अपेक्षित व्यापार भने गरेन। हिजो आफ्नो प्रदर्शनको 7 दिन 1 हप्ता पार गरुन्जेलसम्म फिल्मले बक्स अफिसमा लगभग 35 लाख हारारीको व्यापार गरेको जानकारी प्राप्त भएको छ। यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 8औं दिनमा लगभग जम्मा 7 वटा सो प्राप्त गरेको छ। तर चलचित्रले बक्स अफिसमा कम सो प्राप्त गरे तापनि 2-3 हल भने अहिलेदेखि नै हाउसफुल भइसकेको छ। त्यसै कारणले अर्ली एस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा आज बिदा पनि भएको कारणले 2 देखि 3 लाख हारारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म निर्माण गर्न नर्मल्ली पनि 1.5 करोड भन्दा माथिकै रकम खर्च भएको छ। यो हिसाबले फिल्म हिट हुन कम्तीमा पनि 3.5 करोड भन्दा माथिको व्यापार गर्नुपर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौं अस्ति
अस्तिबाट नेपाली बक्स अफिसमा पनि आक्रामक व्यापार गरिरहेको साउथ कन्नडा चलचित्र टक्सिक अ फेरी टेल फर ग्रोन अप्सको गीतु मोहनदासको निर्देशनमा तयार भएको फिल्मको लेखन गीतु मोहनदास र यशले संयुक्त रूपमा गरेका हुन्। एक्सन थ्रिलर रोमान्टिक ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले रकिङ स्टार यश साथमा साउथको लेडी सुपरस्टार नयनतारा, कायरा अडवाणी, तारा सुतारिया, रुक्मणी बसन्त, हुमा कुरेशी लगायतका कलाकारहरूलाई देख्न सक्छौं। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन नेपालभरको मल्टिप्लेक्समा 408 शोका साथ प्रदर्शनमा आएको थियो। विश्वव्यापी 12,500 भन्दा बढी स्क्रिनमा प्रदर्शनमा आएको फिल्मले भारतमा लगभग 8,500 भन्दा बढी र भारत बाहेक अन्य मुलुकमा गरेर 4,000 स्क्रिन प्राप्त गरेको थियो। यो चलचित्रले पहिलो दिन वर्ल्ड वाइड मार्केटमा आक्रामक ओपनिङ गर्यो। पहिलो दिनै विश्वव्यापी रूपमा हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र अंग्रेजी गरी 5वटै भाषाबाट लगभग 150 करोड भारूको ग्रस कमाई गर्यो। तर चलचित्रको वर्ड अफ माउथ नेगेटिभ आएका कारणले चलचित्र हिजो दोस्रो दिन र आज तेस्रो दिन बिदा हुँदा पनि धडामसित तल झरेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पहिलो दिन नेपालमा 69,000 टिकट बिक्री गरेर 2 करोड 45 लाखको ओपनिङ नेपाली रुपैयाँमा गरेको चलचित्र विकास बोर्डको स्रोतले हामीलाई जानकारी दिएको छ। तर हिजो दोस्रो दिनको अफिसियल डाटा भने आएन। तर फिल्मले वर्ड अफ माउथ नेगेटिभ प्राप्त गर्दा पनि हिजो पहिलो दिन भन्दा बढी सो मल्टिप्लेक्समा प्राप्त गर्यो। चलचित्रले हिजो आफ्नो प्रदर्शनको दोस्रो दिन नेपालमा 411वटा सो प्राप्त गर्यो। तर अकुपेन्सी भने पहिलो दिनको तुलनामा निकै नै ड्रप लिएको थियो। तर पनि फिल्मले मर्निङको सो र नाइट सोमा लगभग कतिपय हलहरू हाउसफुल गरेकाले फिल्मले बक्स अफिसमा हिजो अर्ली इस्टिमेट रिपोर्ट अनुसार 1 करोड भन्दा माथिकै नेपालमा व्यापार गर्यो। यानि कि चलचित्रले सुरुवाती 2 दिनमा नेपालमा लगभग 3.5 करोड हाराहारीको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन हो। आजबाट नेपाली चलचित्र पार्वती आएका कारणले हिजो 400 भन्दा बढी सो पाएको फिल्म आज लगभग 336 सोमा खुम्चिएको छ। तर चलचित्रले बक्स अफिसमा आज पनि एडभान्स बुकिङ कतिपय हलहरू हाउसफुल गरिसकेको छ। मर्निङको सोमा चलचित्रले ठिकठाकै अकुपेन्सी लिएको छ भने आज बिदा भएका कारणले दिउँसो इभिनिङ र रात्रिकालीन सोमा पनि चलचित्रले थुप्रै हलहरू हाउसफुल गर्ने देखिन्छ। तर चलचित्रको सो घटे तापनि यति बेला पनि भारी भरकम सो रहेका कारणले फिल्मले बक्स अफिसमा आज बिदा पनि भएका कारणले नर्मली पनि 1 करोड हाराहारीको ग्रस कमाई गर्दै सुरुवाती 3 दिनमा नेपालमा 4.5 करोड माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्रको भारतका साथसाथै वर्ल्ड वाइड ग्रस कमाईको बारेमा। यो चलचित्रले पहिलो दिन भारतमा सबै भाषाबाट यानि कि हिन्दी, तेलुगु, तमिल, कन्नडा र मलयालम अथवा 5वटै भाषाबाट अल इन्डिया नेट कलेक्सन 103 करोड 86 लाख भारूको गरेको थियो। चलचित्रले हिजो दोस्रो दिन दमदार ड्रप लियो। चलचित्रले हिजो दोस्रो दिन 62 देखि 63% को ड्रप देखाउँदै सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 41 करोड 5 लाख भारूको गर्यो। आज तेस्रो दिन झन ड्रप छ। नेपालमा जस्तै भारतमा पनि रक्षाबन्धनको बिदा भएका कारणले चलचित्रले गजबकै अकुपेन्सी कायम गर्छ भन्ने थियो। तर चलचित्रले बक्स अफिसमा पहिलो दिन भन्दा 62% को ड्रप देखायो भने चलचित्रले आज त पहिलो दिन भन्दा लगभग 75% कै ड्रप देखायो। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्मले आज तेस्रो दिन शुक्रबार सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन जम्मा 26 करोड 50 लाखको गर्दैछ। हो दर्शक महानुभावहरू, यसैका साथ चलचित्र टक्सिकको सुरुवाती 3 दिनको अल इन्डिया अल ल्याङ्ग्वेज नेट कलेक्सन 171 करोड 41 लाख भारू हुन्छ, जसको ग्रस कलेक्सन भने 203 करोड 97 लाख भारू हुन्छ। चलचित्रले ओभरसिज मार्केटमा पहिलो दिन ठिकठाकको ओपनिङ गरे तापनि दोस्रो र आज तेस्रो दिन त धडामसित तल झर्यो। जहाँ पहिलो दिनै 25 करोड माथिको ओपनिङ विदेशी मुलुकबाट गर्दा फिल्मले आज 3 दिनसम्म टोटल जम्मा 38 करोड 83 लाख भारूको ग्रस कमाई गर्दैछ। यसैका साथ फिल्म टक्सिक अ फेरी टेल फर ग्रोन अप्सको सुरुवाती 3 दिनको अल ल्याङ्ग्वेज वर्ल्ड वाइड ग्रस कलेक्सन 242 करोड 80 लाख भारू हुन्छ। जुन किसिमको फिल्मको बजेट छ त्यसलाई हेर्दा फिल्मले अहिलेसम्म लगभग 35% को मात्र कमाई गरेको छ। फिल्मको बजेट नै 600 करोड भारू हो। यति बेला यो फिल्मले जुन किसिमको कमाई गरिरहेको छ त्यसलाई हेर्दा फिल्मले आफ्नो बजेट जति पनि कमाई गर्छ कि नै होला भन्ने शंका उत्पन्न भएको छ। हुन त यो फिल्मको थिएटिकल राइट यानि कि सिनेमा घरमा देखाउने राइट वर्ल्ड वाइड मार्केटकै 503 करोडमा बिक्री भएको हो। अब नेपालमा भने थिएटिकल राइट बिक्री हुँदैन, डाइरेक्ट निर्माताले डिस्ट्रिब्युटरको थ्रुबाट रिलिज गर्छन्, तर उता भने डिस्ट्रिब्युटरले खरिद गर्छन्। त्यसै कारणले यो चलचित्रले जति पनि लगभग 503 करोड वर्ल्ड वाइड मार्केटमा फिल्मको बिक्री भएको छ भने त्यो भन्दा बढी लगभग 550 देखि 600 करोडको नेट कलेक्सन त इन्डिया भित्रै गर्नु पर्यो। यानि कि यो हिसाबले त यो चलचित्रले वर्ल्ड वाइड ग्रस कलेक्सन कम्तीमा पनि 800 देखि 1000 करोडको गर्नु पर्यो, जुन अब असम्भव नै देखिएको छ। यद्यपि चलचित्रको निर्माताले भने आफ्नो लगानी उठाइसकेका छन् विभिन्न राइट्स बिक्री गरेर। तर फिल्मलाई बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्न भने बक्स अफिसबाटै कमाई गर्नुपर्ने हुन्छ, अरू राइट बिक्री गरेर होइन। दर्शक महानुभावहरू, अब कुरा गरौँ आजबाट नेपालमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र पार्वतीको। निता ढुङ्गानाको कथा एवं निर्देशन रहेको चलचित्रलाई शिवम अधिकारीले लेखेका हुन्। फिल्ममा निता ढुङ्गानाका साथमा अशोक दर्जी, दीपा श्री निरौला, राज पङ्गेनी शर्मा, सिरु विष्ट, आशा पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौं। निता फिल्म्सको
को प्रस्तुतिमा तयार भएको फिल्ममा उनकै श्रीमान हरिहर अधिकारीको लगानी छ। फिल्मका कार्यकारी निर्माता शंकर पाण्डे हुन्। यो फिल्मले आज पहिलो दिन नेपालभर रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले प्रदर्शनमा ल्याएको हो। फिल्मले देशभरको मल्टिप्लेक्समा 104 शो प्राप्त गरेको छ। यति धेरै नेपालमा फिल्म प्रदर्शन भइरहेको छ र शो कब्जा गर्दा पनि पार्वतीले यति शो पाउनु भनेको राम्रै हो। यो चलचित्रलाई देशकै सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले आफ्नो 17 वटा आउटलेटमा 33 शो दिएको छ। दोस्रो ठूलो मल्टिप्लेक्स आईएनआई ले आफ्नो 7 वटा आउटलेटमा 10 शो दिँदा फ्रेन्ड सिनेमाजले 3 वटा आउटलेटमा 4 शो दिएको छ। वान सिनेमाजले 2 वटा आउटलेटमा 4 शो दिँदा एफक्युबले पनि फिल्मलाई 4 शो उपलब्ध गराएको छ। त्यसैगरी सिने रोयलले पनि 4 शो फिल्मलाई दिएको छ। चलचित्रलाई बिग मुभिज, रञ्जना सिनेप्लेक्स र भिएफएक्स सिनेमाजले 3 शो उपलब्ध गराएको छ भने सिने डिसेप सिनेमाज, कीर्तिपुर सिनेप्लेक्स, डीमैक्स सिनेमाज, त्यसैगरी काउसोती सिनेमैक्स, म्याङ्गो जनज्योति सिनेमाज, ओएसिस सिनेमाज, शुभकामना सिनेमाज, इलाइट सिनेमाज, विराट सिने, इन्फिनिटी मुभिज, बीएसआर मुभिज, बामेल सिनेमाज, सीके सिनेमाज र मिडटाउन सिनेमाजले 2 शो उपलब्ध गराएको छ। चलचित्रलाई जीएसएफ सिनेमाज, सिटी सिनेमा, त्यसैगरी कमल विनायक सिनेमाज, जय नेपाल सिनेमाज, एसके सिनेमाज, सेन्ट्रल मल्टिप्लेक्स, पाथिभरा सिने प्लाजा, त्यसैगरी ओमेक्स सिनेमाज र एसटीएस सिनेमाजले भने 1-1 शो उपलब्ध गराएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले आज रक्षाबन्धनको बिदा भएका कारणले कतिपय हलहरू पहिलो दिन हाउसफुल गर्ने देखिन्छ, किनभने एडभान्स बुकिङ नै त्यस्तै तरिकाले भइरहेको छ। हुन पनि चलचित्र पार्वतीको निर्मात्री तथा अभिनेत्री निता ढुङ्गानाले बाढी पहिरोबाट प्रभावित भएका व्यक्तिहरूका लागि प्रधानमन्त्री दैविक उद्धार कोष मार्फत यानि कि आफ्नो चलचित्र पार्वतीको आज पहिलो दिनको बक्स अफिस कलेक्सन सबै दान गर्ने जानकारी दिएकी छन्। यो चलचित्रले आज दिनभरिमा बक्स अफिसमा ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% हाराहारीको लिने देखिन्छ। कतिपय हलहरू अहिलेदेखि नै मैले भने फास्ट फिलिङ छ, 50 देखि 80% को अकुपेन्सी कायम गर्ने देखिन्छ भने केही हल हाउसफुल पनि गर्दैछ। त्यसै कारणले अर्ली एस्टिमेट आँकडाको हिसाबले फिल्म पार्वतीले पहिलो दिन बक्स अफिसमा 20 देखि 25 लाख हाराहारीकै ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै अकुपेन्सीमा मध्याह्नबाट बढोत्तरी भयो भने फिल्मको कमाई 30 लाख सम्म पनि पुग्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ? चलचित्र पार्वतीले बक्स अफिसमा आज पहिलो दिन कतिको ओपनिङ गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। त्यसैगरी हजुरहरूले यी 5 वटा नेपाली फिल्म अथवा विदेशी फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी 5 फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै सम्पूर्णमा रक्षाबन्धन तथा जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ दिन।